नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। टोप बहादुर रायमाझी, उहाँ नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ, संसद दलका उपनेता, पूर्व उप प्रधानमन्त्री, एउटा अनुभवी युवा नेता भन्छु म। समग्रमा आज म उहाँसँग कुराकानी गर्ने क्रममा नेपालमा यो दसैँको चाडबाडमा शान्त होला भन्ने त्यस्तो मानिसले ठानेका थिए, तर अन्डर करेन्ट पोलिटिक्स भनेर भनिन्छ, बहुत चलेको रहेछ। यही बिचमा पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली बीच बारम्बार वार्ता भएछन्। बीचका व्यक्तिहरू, युवा पुस्ताहरूले पनि त्यस ढङ्गले दबाव सिर्जना गरेछन्। वाम एकता, सहकार्य, पार्टी एकीकरण, आगामी दिनमा देशभक्त, वामपन्थी, राष्ट्रवादी शक्तिहरू बीचको एकताका कुरा पनि अघि बढेछ। पछिल्लो समयमा यसो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा अबको नेपालको राजनीति कतातर्फ मोडिएला, आगामी मङ्सिरमा चुनाव होला कि नहोला, यस्ता विषयले पनि स्थान यसकारण पाउन थालेको छ। निर्णय नेकपा एमालेको स्थायी समितिले गर्यो, त्यसपछि फेरि नेकपा माओवादी केन्द्रको सचिवालयले के निर्णय गर्यो भने नेकपा एमालेसँग चुनावी तालमेल र पार्टी एकीकरण पनि गर्न सक्ने यस्तो निर्णय गरेको छ। र त्यसै अन्तर्गत केपी ओली क्रियाशील हुनुहुन्छ, पुष्पकमल दाहालजी पनि क्रियाशील हुनुहुन्छ। अब के होला, उहाँसँग आज म टोप बहादुर रायमाझीसँग केही सूचनामूलक र केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। जनजिज्ञासाहरू बडा धेरै छन्। यो बिचमा, यो दसैँमा राजनीति बडा शान्त होला, कतै केही गतिविधि छैन, शून्य छ, त्यस्तो मानिसले त्यस्तो आकलन गरिरहेको थिए, तर अन्डर करेन्ट पोलिटिक्स बडा चलेको रहेछ। नेकपा एमाले एउटा निर्णय गर्यो स्थायी समितिले, नेकपा माओवादी केन्द्रसँग आगामी हुने भनिएको चुनाव जुन मङ्सिरमा गर्ने भनिएको छ, त्यसमा तालमेल गर्ने, यहाँसम्म कि 60-40 को हदसम्म जाने र आफ्टर चुनाव पार्टी एकीकरणको हदसम्म जाने हदसम्म कुरा भएर छ। नेकपा माओवादी केन्द्रले हिजो त्यसलाई कुनै न कुनै रूपमा सम्बोधन गर्यो, अनुमोदन गर्यो, अर्थात् अब एकतातर्फ पनि उन्मुख छ, चुनावी तालमेल त हुने नै भयो। तर यो सरकार, फेरि काङ्ग्रेससँग तपाईँहरूको सहकार्य चलिरहेछ, यो नाटकीय ढङ्गले आकस्मिक रूपमा यत्रो राजनीतिक उथलपुथल, अर्थात् यत्रो महत्त्वपूर्ण राजनीतिक घटनाक्रम विकास भएछ, यो के भएको बताइदिनुहोस् त, यो अलिकति सरसर्ती बताइदिनुहोस्। त्यसपछि अरू विषयहरू छन्, म थप प्रति प्रश्नहरू यहाँसँग गर्नेछु, कृपया। अब जीवरामजी, नेपालको राजनीतिमा विगत एक दुई दशकदेखि यता धेरै ठुल्ठुला उथलपुथल, धेरै ठुल्ठुला अकल्पनीय राजनीतिक गतिविधिहरू, राजनीतिक परिवर्तनहरू देखा परिरहेका छन्। र हामीले सामन्ती निरङ्कुश व्यवस्थालाई हामी ढाल्यौँ, हामी सङ्घीय गणतान्त्रिक राज्य व्यवस्थामा हामीले प्राप्त गऱ्यौँ, हामीले जनताका अधिकारसहित परिवर्तनका मुद्दाहरूलाई संविधानमा संस्थागत गऱ्यौँ, र अब त्यो संविधान कार्यान्वयनको चरणमा हामीले स्थानीय तहको निर्वाचन पनि शानदार रूपमा सम्पन्न गरिसक्यौँ। अब सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ, अब यसपछि यो देश यही स्थितिमा रहन सक्दैन। राजनीति परिवर्तनले, व्यवस्थाको परिवर्तनले, राष्ट्र र जनताको आवश्यकताले अब के माग गर्दछ भने राष्ट्रको समृद्धिको माग गर्दछ। यो राष्ट्रको समृद्धिको लागि यो देशले निरङ्कुश व्यवस्थाबाट अब दलीय व्यवस्थामा प्रवेश गरिसकेपछि स्वाभाविक रूपमा दलहरू खोल्ने कुरालाई र आवश्यकता र अनिवार्यता मानिन्थ्यो। अब यो देशले अब राजनीतिक स्थिरता, पूर्वाधार विकास र आर्थिक समृद्धि को दिशातिर हामी अगाडि बढ्ने सन्दर्भमा हामीले यो देशले अब 150 साना ठुला पार्टीहरू धान्न सक्दैन। यो देशमा अब थोरै पार्टीहरू मात्रै हुनुपर्दछ र अब विचार राजनीति मिल्ने, योजना र कार्यक्रम मिल्ने,
पार्टीहरू ध्रुवीकृत हुँदै जानुपर्ने हुन्छ। यसै सन्दर्भमा वामपन्थीहरू अर्को कित्ता एउटा कित्तामा, अर्को चाहिँ जसलाई आफूलाई डेमोक्रेट भन्छन् अर्को कित्ताबाट उभिनु पर्दछ। र सकेसम्म मेरो व्यक्तिगत धारणा त यतिसम्म छ कि देशमा देशलाई टु पार्टी सिस्टममा लैजानु पर्दछ। हाम्रो जस्तो देशले धेरै पार्टीहरू धान्न सक्दैन। अर्को कुरा, धेरै पार्टी भयो भने विकृति र विसङ्गतिहरू पनि धेरै आउन सक्छन्। त्यस कारणले मेरो, हामीले संविधान निर्माण गर्दा हामी सबैलाई जानकारी छ, हामीले थ्रेसहोल्ड निर्माण गऱ्यौँ। त्यसले केही पार्टीहरूलाई न्यारो डाउन गर्छ र एउटा थोरै पार्टीहरूमा स्थापित गर्छ भन्ने थियो। अझ यो अहिलेको चाहिँ यो चुनावी तालमेल र स्थानीय तहले स्थानीय तहमा भएको चुनावी तालमेल र अब हुने सङ्घ र प्रदेशको लागि चुनावी तालमेलको कुरा उठिरहँदा, हामीले नेकपा माओवादी केन्द्रले नेपाली काङ्ग्रेस, एमाले र अन्य पार्टीहरूसँग चुनावी तालमेलका कुरा पनि हामी गऱ्यौँ। तर चुनावी तालमेल भन्दा पनि आजको राष्ट्रको आवश्यकता भनेको के छ भनेदेखि, अब पार्टीहरू ध्रुवीकृत हुँदै जानुपर्दछ, एकीकृत हुँदै जानुपर्छ। त्यसमा पनि मुख्य वामपन्थी शक्तिहरू अलग अलग पार्टीहरूमा रहिरहँदा, अलग अलग मोर्चा बनाएर बसिरहँदा, यो चाहिँ नि वास्तवमा राम्रो भइरहेको छैन। त्यस कारणले एउटै कम्युनिस्टहरूको एउटै सेन्टर बनाउने, एउटै पार्टी विकास गर्ने ढङ्गले अघि बढ्ने भनेर खोज्नु भयो। एउटा कुरा के छ भने चुनावी तालमेलको कुरा यहाँले उठाइरहनु भएको छ भने, अर्को कुरा चाहिँ वामपन्थी शक्तिहरूलाई एउटै केन्द्रमा ध्रुवीकृत गर्ने योजनाको साथमा छलफल चलिरहेको छ र हामी त्यसको निकटमा पुगिरहेका छौँ। अब निकट भविष्यमा भनौँ न, अब एक दुई दिनभित्रमा सायद अब यो चाहिँ नि निष्कर्ष आउँछ जस्तो मलाई लाग्छ। त्यो के त्यस्तो परिस्थिति सिर्जना भयो, यो अलिक आकस्मिक जस्तो देखियो कि हिजोका दिनमा तपाईँहरूको सहकार्य सहयात्रा जो काङ्ग्रेससँग मधेस केन्द्रित पक्षसँग जसरी भइरहेको थियो, यो आकस्मिक रूपमा यो परिस्थिति सिर्जना भयो। अब यो सँगै मानिसले शङ्का के गर्न थाल्यो भने, यो सरकारको निरन्तरता र सरकारको भविष्य के रहने भन्ने एक नम्बर, दुई साँच्चै यो ढङ्गले पोलराइज भयो भने एमाले र माओवादी केन्द्र चुनाव चिन्ह पनि एउटै लिएर जान सक्ने स्थिति भयो। किनभने हृदय त्रिपाठी सूर्य चुनाव चिन्हमा लड्ने अरे, अब यो विभिन्न विचित्रका रूपहरू देखिन थालेछ। अनि त्यसरी जाने भयो भने एमाले र माओवादी केन्द्र एउटै चुनाव चिन्हमा जाने, तालमेल गरेर 60-40 जाने अवस्था बन्यो भने काङ्ग्रेसका लागि त्यो काहीँ न काहीँ बडा अप्ठ्यारो अवस्था सिर्जना हुनसक्छ। आफ्नो राजनीतिक भविष्यका बारेमा पनि उसले सोच्न सक्छ। यसो गर्दा आगामी हुने भनिएको मङ्सिरमा जो चुनाव हुने भनिया छ प्रदेश र प्रतिनिधि सभाको, त्यो चुनावलाई असर गर्न सक्छ है, नहुन पनि सक्छ भन्ने यस्तो दृष्टिकोण पनि मानिस राख्दा रहेछन्। तपाईँले भनेको अर्को टु पार्टी सिस्टमतर्फ मुलुक उन्मुख हुन्छ, हुनसक्छ भन्ने पनि हो। यो यो दुइटै पक्ष बताइदिनुहोस् त, यो यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? यसमा चुनावी तालमेल, पार्टीहरूको ध्रुवीकरण एउटा पक्ष भयो भने सरकारको अर्को कुरा हो, होइन? निकट भविष्यमा आउन लागेको सङ्घ र प्रदेशको चुनावको लागि तालमेल गर्ने कुरा, पार्टी एकता गर्ने, ध्रुवीकरण गर्ने भन्ने कुरा त यो चलिरहने प्रक्रिया हो, होइन? तर चाहिँ सरकार चाहिँ के छ भनेदेखि, यसले सरकारलाई कुनै प्रभाव पार्दैन र त्यो आवश्यक पनि छैन। मेरो विचारमा यही सरकारले वास्तवमा चाहिँ यो सङ्घ र प्रदेशको निर्वाचन पनि गराउँछ। हामीले यस विगतमा नेपाली काङ्ग्रेससित सहकार्य गरेर, सरकारमा सहभागी भएर, पाले पालो चाहिँ सरकारको नेतृत्व गरेर हामीले 2-3 चरणका निर्वाचनहरू शानदार रूपमा सफलतापूर्वक त्यसलाई सम्पन्न गरेका छौँ भने, अहिले पनि के छ भने चुनावी तालमेल त हिजो पनि त स्थानीय तहमा हामीले कतिपय ठाउँहरूमा हामीले काङ्ग्रेससित गऱ्यौँ, कतिपय ठाउँमा एमालेसित गऱ्यौँ, कतिपय ठाउँमा अरू पार्टी सानातिना पार्टी साना ठुला पार्टीसित गऱ्यौँ। यो त चलिरहने प्रक्रिया हो। जहाँ पार्टी एकताको कुरा, कतिपय काङ्ग्रेससित कतिपय पार्टीहरू मिलिरहेका छन्, होइन? राजापाहरू अलग अलग रूपमा थिए, एउटै राजापा बनाएर बसे, होइन? र भनेपछि यो त हामी यसभन्दा पहिले पनि कतिपय पार्टीसित हामीले सहकार्य गऱ्यौँ। जस्तै नयाँ शक्तिका साथीहरू चाहिँ नि पार्टी फुटालेर हाम्रो पार्टीमा ध्रुवीकृत हुन आउनुभयो, एकीकृत हुन आउनुभयो, सहकार्य गर्न आउनुभयो।
भनेपछि यो प्रक्रिया चलिरहन्छ कहिले काङ्ग्रेस एउटा बताइदिनुस् त सरसर्ती हेर्दा कस्तो बडा आश्चर्य के लागिरहेछ भने केपी ओलीजी हुनुहुन्छ केपी ओली कुन बेला विस्थापित हुनुहुन्छ र म खाउँला भनेर माधव नेपालजी बसिरहनु भएको छ त्यहाँ भीमरावलजीहरूको आफ्नै खालको कुरा छ वामदेवको आफ्नै कुरा छ अनि ईश्वर पोखरेलजीको आफ्नै छ झलनाथजी पनि केही सोचिरहनु भएको छ अब त्यसमा फेरि पुष्पकमल दाहाल रामबाल थापा टोपबहादुर रायमाझी नारायण काजी श्रेष्ठ यी सबै खाले मानिसहरू यो कसरी एक ठाउँमा उभिएलान् कसरी मिल्लान् मान्छेलाई बडा आश्चर्य लागिरहेछ सम्भव होला र भन्ने पनि एउटा भएको हुनाले कतै यो राजनीतिक तिक्रण त होइन काङ्ग्रेसलाई ठुलो राजनीतिक तनाव दिने ढङ्गले तपाईँहरू अथवा काङ्ग्रेसले कुनै काहीँ न काहीँ तपाईँहरूको चित्त दुखायो भाव दिएन त्यस कारणले लुझा त हामी देखाइदिन्छौँ पगलास भनेर देखाइदिएको अवस्था त होइन भने यो बार्गेनिङको चरम रूप त होइन यो कसैसँग बार्गेनिङ कसैलाई देखाउनको लागि कसैको विरुद्धमा गरिएको यो अभियान होइन यो राष्ट्रको समृद्धिको लागि अबको आवश्यकता भनेको गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने र देशलाई समृद्ध बनाउने अबको हाम्रो रोडम्याप यो हामी सबैको लक्ष्य यो हुनुपर्छ त्यसको लागि राजनीति स्थिरता भएन भने होइन अलग अलग पार्टी हुने त्यसमा पनि अब समानुपातिक निर्वाचन प्रणाली हुने र यस्तो स्थितिमा कसैको पनि बहुमत नआउने पार्टीहरू चाहिँ नि 100-150 पार्टी हुने होइन मत विभाजन हुने यस्तो तरिकाले राजनीति स्थिरता हुँदैन राजनीति स्थिरता नभइसकेपछि अस्थिरताको बिचबाट हामीले समृद्धि प्राप्त गर्न सक्दैनौँ त्यसकारणले यो राष्ट्रको हितमा राष्ट्रको समृद्धिको पक्षमा यो चाहिँ नि ध्रुवीकृत हुनुपर्छ एकीकृत हुनुपर्छ र चुनावी तालमेल गर्नुपर्छ भन्ने उद्देश्यका साथ भएको हो यो कसैको विपक्षमा कसैलाई देखाउनको लागि कसैलाई अब विरोध गर्नको लागि यो होइन हाम्रो राष्ट्रको हितमा हुन्छ भन्ने हामी ठान्दछौँ पहिलो कुरा अब दोस्रो कुरा के छ भने हामी कसरी रहौँला हो तपाईँले जसरी भन्नुभयो जीवरामजी कि एमालेभित्र विभिन्न प्रवृत्तिहरू छन् 10-20 प्रवृत्ति छन् भने 2-4 प्रवृत्ति हामी थपिन्छौँ के फरक पर्छ त हामी पनि त्यहाँ सहकारीमा जान्छौँ जसले सही विचार र राजनीतिको आधारमा विचार राजनीति योजना कार्यक्रम कार्यदिशाको आधारमा नेतृत्व गर्न सक्छ त्यसैले सबैलाई डोराउन सक्छ होइन पौडी खेल्नु चाहिँ सानो पोखरीमा पौडी खेल्नु भन्ने त भन्दा त रारा दहमै गएर पौडी खेल्दा राम्रो कोही पौडी खेर उत्रिन्छन् कसैले पानी खान्छन् कोही छेउमा बसेर उभिन्छन् कोही पौडी पानीमै जान चाहन्छन् कोही डुबेर मर्छन् यो त भइरहन्छ यो रिक्स नलैकन हामी जनयुद्धमा कसैले पताएको थिएन राजाको निरङ्कुश व्यवस्थाको विरुद्धमा हामीले लड्दा कसैले पताएको थिएन हामी त्यस बेला चाहिँ हामीले ठुलो रिक्स लियौँ अनि फेरि त्यत्रो जनयुद्धले एउटा उचाइ लिइसकेपछि 80% भूभाग हाम्रो जनयुद्धको पक्षमा माओवादीको पक्षमा चाहिँ केन्द्रित हुँदा पनि हामीले फेरि शान्ति प्रक्रिया लगाएर चाहिँ त्यो आन्दोलनलाई लगाएर सहभागी बनायौँ हामी त्यसपछि फेरि अब अर्को रिक्स नलैकन अब समृद्धि हुँदैन यही यथास्थितिमा यो देशको समृद्धि प्राप्त गर्न हामी सक्दैनौँ अर्को फेरि हामीले स्टेप लिनुपर्ने हुन्छ टाइम टाइममा स्टेप लिनुपर्छ यसलाई हामीले अनिवार्य र आवश्यकताको विषय ठान्नुपर्दछ यसलाई स्वाभाविक ठान्नुपर्छ यो त चाहिँ आँधीबेहरी आउनुभन्दा पहिलाको यो दसैँको बेलामा एउटा सन्नाटा जस्तो देखियो आश्चर्य जस्तो देखियो तर राजनीति गर्ने व्यक्ति र पार्टी र नेताहरूले दसैँ भन्दैनन् तिहार भन्दैनन् चाडपर्व भन्दैनन् होइन रात भन्दैनन् दिन भन्दैनन् सबै त्यसको तयारी गर्नु पर्ने जहिले पनि क्रियाशील हुनु पऱ्यो नि यो यतिखेर पर्यो अब बताइदिनुहोस् त नेपालको राजनीति जुन ढङ्गले विकास हुँदै यो ठाउँमा आइपुगेको छ नि 12 बुँदे दिल्ली सहमतिको के हुने एक एउटा प्रश्न त्यसैमा अर्को थप प्रति प्रश्न यो जुन निर्णयमा तपाईँहरू पुग्नुभयो थप अर्को निर्णय गर्ने अन्तिम कसरतमा हुनुहुन्छ बुझिएअनुसार हस्ताक्षर गर्ने अन्तिम अन्तिम तयारी छ आज भोलि नै हुँदैछ यसको पछाडि आन्तरिक मात्रै कारण छ कि कुनै बाह्य पनि छ मानिसका जिज्ञासाहरू छन् है यो जनजिज्ञासा पनि हो यो के हो बाह्र बुँदेको के हुने अब त्यसको अध्याय अब 12 बुँदे इतिहासको एउटा आवश्यकता त्यति भयो र अहिलेको 12 बुँदेसँग कुनै साइनो र सम्बन्ध छैन यसलाई 12 बुँदेसँग जोड्न पर्ने कुनै आवश्यक छैन अर्को कुरा मैले भनिसकेँ यो देशको राष्ट्रको हितको पक्षमा हामीले निर्णय गर्नुपर्ने हुन्छ राष्ट्रको भविष्यलाई हेरेर जनताको भविष्यलाई हेरेर त्यसको हितलाई हेरेर
हामीले निर्णय गर्नुपर्ने हुन्छ। यो अरु कसै अन्तर्राष्ट्रिय शक्ति या समुदायहरुको कुनै यसमा कुनै हस्तक्षेप कुनै चासो चिन्ता पनि यसमा लिन आवश्यक छैन। उहाँहरुले चर्चा गर्न चासो चिन्ता लिन सक्नुहुन्छ, तर यसलाई कुनै चाहिँ के छ दबाब को आधारमा गरिएको पनि हैन र दबाबको आधारमा त्यो हुने कुरा पनि भएन। तर नेपालको जो आन्तरिक राजनीति छ नि, नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने हामी बाह्य ताकतको बारम्बार कुरा गर्छौँ, त्यो काहीँ न काहीँ त्यो पक्षले के मनन गरेको हुन सक्छ भने केपी ओलीजीसँगको प्रचण्डजीको चुनावी तालमेल सहकारी सहयात्रा अर्थात् तपाईँहरूको र एमाले बिचको सहकारी सहयात्रा चुनावी तालमेल र अन्ततको त पार्टी एकीकरणको हदसम्ममा जाने यो विषयले काहीँ न काहीँ अन्तर्राष्ट्रिय ताकतको ध्यान आकृष्ट भएको हुनसक्छ। यसले आगामी मङ्सिरमा गर्ने भनिएको चुनाव हुन्छ र भन्ने प्रश्न उठ्ने स्थिति त बन्ने भयो नि त फेरि, किनभने नेपालको राजनीतिमा बाह्य ताकत सधैँ प्रिभेल गर्छ, त्यसकारण यो विषय पनि उठ्न सक्छ भन्छन् कि मान्छे। यो आशंका मात्रै हो मेरो विचारमा, होइन? विगतका दिनहरूमा, विगतका वर्षहरूमा, विगतका दशकहरूमा त्यस्तो रह्यो होला, त्यसको समीक्षा गरौँला। यो अलि पछिल्लो चरणमा राष्ट्रहरू जसरी चाहिँ नि स्वतन्त्र र स्वाधीन हुँदै गइरहेका छन्, आफ्नो राष्ट्रको हितमा चाहिँ के छ भने अन्तर्राष्ट्रिय शक्तिहरूसँग छिमेकीहरूसँग सहकार्य र चाहिँ समझदारी गर्दै होइन सम्बन्ध सुधार गर्दै जाने कुरामा चाहिँ कुनै यो हाम्रो निर्णयले यो समझदारीले कुनै असर गर्दैन होइन र हामी यो हाम्रो राष्ट्रको हितमा र नेपालीहरूले आफ्नो स्वतन्त्र निर्णय गर्ने अधिकारलाई कसैले अब प्रतिबन्ध लाउने अथवा हस्तक्षेप गर्ने त्यो स्थिति रहन्छ जस्तो मलाई लाग्दैन। त्यो ताकतले सोच्न चाहिँ सक्छ भन्ने विषय, कसैले सोच्ने कुरा चिन्तन गर्ने कुरा हुन्छ, तर त्यो चाहिँ नि त्यति जरुरी छ जस्तो मलाई लाग्दैन। अब यो पनि बताइदिनुहोस् न त के विषयमा सहमति हुने सम्भावना छ, तालमेलका सन्दर्भमा पार्टी एकीकरणका सम्बन्धमा कसरी अघि बढेको छ र कसरी यो सम्भव भयो, हिजोका दिनमा नभएको कसरी सम्भव भयो यो पनि बताइदिनुहोस् न। यो एउटा नयाँ कुरा होइन, हामी शान्ति प्रक्रियामा आइसकेपछि नेकपा एमाले र माओवादीहरूको बिचमा हामीले सहकार्य गरेर जा एक पार्टी एकतै गरेर जानुपर्छ भनेर एक चरणको धेरै चरणको बैठक बसेर चाहिँ अन्तिम निष्कर्षमा पुगिसकेको स्थिति थियो। तपाईँहरू अब सुरेश चुनाव चिन्हमै लड्ने भन्नु न, म यो भन्दैछु। त्यसपछि त्यो स्थिति विभिन्न कारणले अब माओवादीहरूको अब ठुलो पार्टी भएको होइन, एमाले र काङ्ग्रेस मिलाउँदा पनि नभेट्ने पालकारको सबभन्दा ठुलो पार्टी भएको हुनाले एमालेमा माओवादीमा पनि अलिकति थोरै अहङ्कार जस्तो भयो होला होइन, एमालेमा त्यति बेला अलिकति ह्युमिलिएसन जस्तो भयो होला सुरुको दिनहरूमा होइन, जो 64 सालको हाराहारीमा शान्ति प्रक्रियामा आइसकेपछि त्यस्तो स्थिति भएर त्यो एकता सम्पन्न हुन सकेन। प्रयास पहिले पनि गरिएको, त्यो निरन्तर प्रयास वामपन्थीहरूलाई ध्रुवीकृत गर्ने, एकीकृत गरेर जाने, एउटै सेन्टर बनाउँदै जाने भन्ने कुरामा हाम्रो निरन्तर चिन्तन थियो। तर हामी के भइदियो भनेदेखि माओवादी केन्द्र फुट्दै पो गयो, यसले हामीलाई थोरै चाहिँ अब चिन्ता चासो लागेको थियो। यति ठुलो परिवर्तनको भाग शक्ति, यति परिवर्तन ल्याएर, यति परिवर्तनका मुद्दाहरूलाई संस्थागत गर्नको लागि यति धेरै मेहनत गरेको, योगदान गरेको पार्टी फेरि फुट्दै जानाले चाहिँ देशलाई धेरै नोक्सान हुँदै गयो। त्यसकारणले हामीले केवल एमालेसित मात्रै होइन अन्य वामपन्थी शक्तिहरूसँग पनि हामीले ध्रुवीकरणको कुरा यसभन्दा पहिलेदेखि उठाउँदै आइरहेका छौँ। यो अहिले नयाँ कुरो होइन, यो दसैँको बेलामा मात्रै के यस्तो जादु भयो, एउटा नाटक हो भन्ने कुरा होइन, यो स्वाभाविक रूपमा हामीले उठाउँदै आइरहेको कुरा हो। र यो अहिले पछिल्लो चरणमा आएर हामीले चुनावी तालमेल मात्रै होइन, सरकारमा साझेदारी पनि हामी कङ्ग्रेससित गऱ्यौँ, पहिला एमालेसित गरेका थियौँ, पछि कङ्ग्रेससित गऱ्यौँ, त्यसले पनि धेरै नराम्रो गरेन, राम्रै गरेको हामीले महसुस गरेका छौँ। अर्को कुरा के छ भनेदेखि यसले चुनावलाई पनि त्यति फरक पर्दैन, त्यहाँ आशंका गरिरहनु पर्ने आवश्यक म ठान्दैन। त्यो नेपाली काङ्ग्रेस र राष्ट्रको हित, नेपाली काङ्ग्रेस माओवादी र अन्य सबै राजनीतिक दलहरू र राष्ट्रको हितमै हुन्छ त्यो चुनाव चाहिँ, त्यो बिथल्दा चुनावलाई नगराउँदाखेरि कसैको हितमा पनि हुँदैन। यो सबैले बुझेकै कुरा हो। जहाँसम्म मेरो भनाइ कहाँनिर छ भनेदेखि यो एकता प्रक्रिया यो हिजोदेखिकै निरन्तरताको प्रक्रिया हो, यति बेला आएर अलिकता उत्कर्षमा पुगेको छ। अब यो उत्कर्षमा पुग्ने क्रममा यो चुनावी तालमेलसँगै पार्टी पनि ध्रुवीकृत हुँदै जाने, एकीकृत हुँदै जाने भन्ने दिशातिर अगाडि बढेको छ। यद्यपि निष्कर्ष भइसकेको र चाहिँ सिग्नेचर भइसकेको स्थिति होइन, तर निष्कर्षको सन्निकट भने पुगेको म देख्छु।
यो हुन्छ यो गरिदैछ भनेर केही भन्न मिल्छ तपाईहरु जिम्मेवार यो कुरा त के छ भन्दाखि यो त अब यो सहमति पत्रमा हस्ताक्षर नभए सम्मको लागि कयौं चीज अहिले भनेका छलफलका कुराहरुलाई अहिले बाहिर छलफल के रे यो निष्कर्ष बताइरहनु पर्ने भन्दाखेरि भोलि राम्रो नहोला त्यसकारणले जस यति मात्र बुझ्दा हुन्छ कि हामी यो चुनावी तालमेल र पार्टी एकताको निकट पुगेका छौं हैन समझदारी धेरै सुमधुर भएको छ भन्नुस् समझदारी राम्रो किसिमले अगाडि बढेको छ र हिजो अलि एकता नहुन सक्ने कारणहरु थिए र अहिले चाहिँ के छ भन्दाखि माओवादी नेकपा एमाले भन्दा सानो शक्ति माओवादी केन्द्र भए पनि हामीले के छ भन्दाखि हामीलाई त्यस्तो कुनै समस्या छैन हामी चाहिँ सहकार गर्न हामी चुनावी तालमेल गर्न इभन चाहिँ पार्टी ध्रुवीकरण हुनको लागि पनि हामीले त्यति पहिलेदेखि हाम्रो चाहिँ योजना नै हो पहिलेको नीति नै हो त्यसैलाई अब कारण गर्न जहिले पनि हामी तयार छौ अब यो निर्णयसँगै काङ्ग्रेसमा त अलिकति काहीँनकाहीँ शेरबहादुरको राजनीतिक भविष्य र उसले सोच्ने विषय एउटा पार्टको शेरबहादुरजीले सोच्ने अब काङ्ग्रेसमा पनि अलिकति समस्या हुन लागे जस्तो अर्थ लाग्ने भयो फेरि पनि मैले जोड्न चाहे यो आगामी चुनावलाई असर गर्छ कि भनेर मानिसहरू त्यसरी पनि बुझ्ने प्रयत्न गर्दैछन् अनि पार्टीभित्र समस्या त सबै पार्टीहरूमा छन् माओवादी पार्टीमा फुटको असर थियो त्यसमा समस्या थिए है एमालेमा पनि विभिन्न प्रवृत्तिको बिचमा चाहिँ अब स्ट्रगल भएको त्यो समस्या हो कङ्ग्रेसभित्र पनि थुप्रै स्ट्रगल भइरहेछ प्रवृत्तिहरूको बिचमा सङ्घर्ष भइरहेको छ सहयोग असहयोग हैन त्यसपछि यस्ता चीजहरू चलिरहेका छन् र यो त चलिरहने प्रक्रिया हो काङ्ग्रेसलाई अलि धोका त भएन भने यो तपाईहरुले जुन ढंगले गर्नुभयो हामीले हाम्रो आफ्नो उसमा नीतिमा आफ्नो योजनामा हामी स्वतन्त्र छौं भने काङ्ग्रेस पनि स्वतन्त्र छ काङ्ग्रेसले पनि कतिपय पार्टीहरूलाई यदि ध्रुवीकरण गरेर जान चाहन्छ भने अनि कतिपय पार्टी काङ्ग्रेसमा ध्रुवीकरण हुने कुरा पनि गरिरहेका छन् गइरहे पनि छन् त्यसमा हामीलाई कुनै छैन त्यो राम्रै कुरा हो धेरै पार्टी हुनुहुन्न कतिपय राजनीति पार्टी विचार राजनीतिक हिसाबले कार्यदिशाको हिसाबले योजनाको हिसाबले कङ्ग्रेससित मिल्छ भने काङ्ग्रेससित ध्रुवीकृत हुँदा राम्रै हुन्छ मैले त टु पार्टी सिस्टमको कुरा गरिसकेँ राम्रै हुन्छ छरिरहेका पार्टीहरू जो वामपन्थी शक्तिहरूले समेट्न सक्दिनन् ती शक्तिहरूलाई काङ्ग्रेसले समेट्दा राम्रो हुन्छ सायद त्यो प्रक्रिया सुरु पनि होला किनभने यता वामपन्थी ध्रुवीकरण जस्तै काङ्ग्रेसले पनि अरू शक्तिहरूलाई ध्रुवीकरण गर्नलाई कोसिस गर्छ होला सरकारको नेतृत्व पनि फेरिन्छ कि किनभने मानिस त्यस्तो ढङ्गले पनि सरकारको नेतृत्व फेर्न पर्ने आवश्यकता छैन साँच्चै हो भने किनभने अब प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्छ सरकारको नेतृत्व फेर्न पर्ने आवश्यकताहरू छैन मेरो विचारमा परिस्थिति त्यसतर्फ उन्मुख हुन सक्छ अब अहिले चुनावको मुखमा आएर होइन चुनाव आउनको लागि अब डेढ दुई महिनाको करिब करिब समय छ भने यो बिचमा अब चाहिँ चुनाव गराउने कि सरकार फेर्नेतिर लाग्नु हुँदैन सरकार जसले गरे पनि सिस्टममा लैजाने कुरा हो त्यो सरकारमा त हामी पनि सहभागी छौँ अझ अब एमाले चाहिँ सरकारमा छैन एमाले पनि त्यो इच्छा जाहेर गरेको छैन चुनाव हुनुपर्छ भनेको छ सरकार फेर्ने एमाले पनि कुरा गरेको छैन भनिसकेपछि त सरकार फेर्नुपर्ने अवस्था म ठान्दिनँ चुनाव सम्पन्न गर्ने कुरा भयो यसमा त चुनावी तालमेल कुरा ध्रुवीकरण कुरा त निरन्तर प्रक्रियामा पर्छ मात्र कुरो के भयो भनेदेखि अलि ठुला पार्टीहरू एमाले र माओवादी जस्ता होइन दोस्रो र तेस्रो पार्टी चाहिँ एउटै मोर्चामा आउँदा होइन चुनावी तालमेल आउँदा देशमा अलिकता के छ भने यसले राष्ट्र निर्माणको पक्षमा होइन एउटा वामपन्थीलाई ध्रुवीकरण गरेर ध्रुवीकरण गर्दै एकीकृत गर्दै वामपन्थीहरूलाई ध्रुवीकरणको लक्ष्य राख्दै एउटा राष्ट्रको समृद्धिको यसले चाहिँ पक्षमा ठुलो योगदान गर्न सक्छ यसमा सबैले चाहिँ राम्रै यसलाई मान्न स्वीकार्दा अथवा समर्थन गर्दा राम्रो हुन्छ मान्छेलाई के बारम्बार लाग्न सक्छ भने हिजोका दिनमा सम्भव नभएको दुई दिन अगाडिसम्म सम्भव नभएको अहिले कसरी सम्भव भयो यो के चाहिँ यस्तो क्लिक भयो जसका कारण यत्रो ठुलो राजनीतिक उथलपुथलको अवस्था अथवा यत्रो ठुलो परिवर्तनतर्फ उन्मुख भयो हँ भन्ने प्रश्न रह्यो कि यो पानी तात्दा 79 डिग्रीसम्म त्यो उम्लिँदैन एकदेखि 79 डिग्रीसम्म त्यो चाहिँ त्यसको तापक्रम बढ्दा उम्लिँदैन तर 79बाट 1 डिग्री बढ्न बित्तिकै बुर्लुक्क उम्लिन्छ यो त त्यसको पछाडि 79 डिग्रीसम्मको काम त पहिले भइसकेको छ नि यो रातारात भएको कुरा होइन धेरै पहिलेदेखिको चाहिँ एउटा पृष्ठभूमिमा गिरेकाहरूको चाहिँ एउटा चाहिँ प्रभाव भन्नुहोस् त्यो त्यसको आधारमा
एउटा चाहिँ यस्तो किसिमको निष्कर्ष आउन खोजेको अझै 99 पनि भइसक्यो भएन भन्ने कुरा हुन्छ अझै पनि 90-95% कहाँ पुगिसक्यो अब त्यो सिग्नेचर गरिसक्यो भने यदि सिग्नेचर गरिसक्यो भने अब त्यो चाहिँ गरिसकेपछि त्यो चाहिँ फेरि पानी उम्लिन्छ भनेको त्यो निष्कर्ष आउँछ भन्ने कुरा त्यो निष्कर्षको सन्निकट पुगेको भन्ने हो एउटा यो विषय नि मैले जोड्न चाहेँ है टोप बहादुर रायमाझी तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको होनहार युवा नेता अहिले नेकपा माओवादी केन्द्रको यहाँ संसद दलको उपनेता पनि हुनुहुन्छ तर कता कता तपाईँ अलि भूमिका शून्यतर्फ उन्मुख रहेको निर्णायक तहबाट तपाईँ अलि विमुख हुँदै गएको अरू खाले मानिसहरू नेकपा माओवादी केन्द्रमा हाबिरहेको प्रचण्डजीको वरिपरि घुम्ने फिर्नेहरू पनि विभिन्नका नाम आउँछ नि वर्षमान पुन्जी अनि कृष्णबहादुर महाराजी अब रामबहादुर थापा नारायण काजी श्रेष्ठ तर टोपबहादुर रायमाझी काहीँ न काहीँ अलिकति स्याडोमा पर्या त्यस्तो पनि देखिन्छ यो के भइ पनि रहेछ कि के मलाई त्यस्तो कहाँनिर प्रमुख नेताको वरिपरि घुमेर अब चक्कर काटेर राजनीति गर्ने मेरो प्रवृत्ति छैन अरू साथीले के गर्नुभएको छ मलाई थाहा छैन मलाई यसमा कुनै चिन्ता छैन मलाई चिन्ता मेरो भूमिकाभन्दा यो राष्ट्रले निकास पाउँछ कि पाउन्न राष्ट्रले विकास पाउँछ कि पाउन्न राष्ट्रको समृद्धि हुन्छ कि हुन्न मेरो मेजर चिन्ता त्यहाँ छ म कहाँ हुन्छु होइन त्यो मेजर कुरा होइन राष्ट्रको लागि मैले के गर्छु देशको लागि जनताको लागि मैले के गर्छु त्यो मेजर कुरा हो मलाई त्यसमा बढी चिन्ता छैन त्यस कारणले मैले राष्ट्र र जनताको पक्षमा निरन्तर आफ्नो ठाउँमा भूमिका म खेलिरहेको छु तपाईँहरू जुन निर्णयमा पुग्दै हुनुहुन्छ नि यो समग्र निर्णयले नेपाल एउटा वामपन्थीहरूको एउटा बाहुल्यता रहेको देशको रूपमा स्थापित गर्ने त्यो कदमस्वरूप तपाईँहरू कुनै न कुनै यो कदम चाल्दै हुनुहुन्छ भन्ने अर्थ लाग्छ किनभने मानिसहरू बारम्बार लामो समयदेखि के भनिरहेछन् भने यदि यो देशमा कम्युनिस्टहरू एक ठाउँमा उभिए भने अरू गैर कम्युनिस्टहरूको भूमिका सुन्ने र निरीह अवस्थामा यिनीहरू परिणत हुन्छन् है भनेर यसरी मानिसहरू कहीँ न कहीँ विश्लेषण गर्थे अब घटनाले त्यसतर्फ उन्मुख गराउँदैछ के यसले नेपालमा कम्युनिस्टहरूको जुन ढङ्गले वर्चस्व स्थापित हुन्छ त्यस बेलामा विश्व जनमत विश्वले हेर्ने दृष्टिकोण के बन्न सक्छ अनि हामी काहीँ न काहीँ त्यो डेमोक्रेटिक फोर्सेसहरूलाई कमजोर पारेर अर्थात् कर्नरमा पारेर त्यो थेग्ने स्थिति पनि बन्छ त भन्ने एउटा यो पनि प्रश्न छ त्यसमा चिन्ता मान्नुपर्ने स्थिति छैन इतिहासले पुष्टि गरिसकेको छ कि हामीले हाम्रो देशमा दुनियाँभरिमा संसारभरिमा चाहिँ के छ भने कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थिति भएको अवस्थामा हामीले हाम्रो देशमा हामीले जनयुद्धको सुरुवात गर्यौँ जसले त्यस बेला जनयुद्ध गर्छन् भन्दा ओ गर्लान् र भनेर पत्याउँदैन थिएन होइन संसारभरि कम्युनिस्ट आन्दोलन रक्षात्मक स्थिति थियो यो कम्युनिस्ट आन्दोलन संसारभरिका चाहिँ शक्ति केन्द्रहरूले यसलाई ढाल्छन् सिद्धाउँछन् यसलाई सखाप पार्छन् भन्ने थियो तर हामीले मौलाउँदै गयौँ र हामीले देशको पुरानो निरङ्कुश व्यवस्थालाई नै सहयोग र संसारका सबै कतिपय शक्ति केन्द्रहरूले निरङ्कुश व्यवस्थालाई साथ दिएको हुन्थे दिएका पनि थिए होला तर हामीले किन विषय निरङ्कुश व्यवस्थाको अन्त्य गऱ्यौँ त्यो हामी निर्णायक चिज हो बाह्य शक्ति त सहायक चिज हो त्यस कारणले त्यो पुष्टि हामीले गरिसकेका छौँ असाध्य कठोर र प्रतिकूल अवस्थामा संसारभरि कसैको पनि सहयोग नहुँदा पनि हाम्रो देशको हाम्रो आन्दोलनलाई युद्धलाई हामीले बचाएर विकास गरेर निरङ्कुश व्यवस्थाको अन्त्यसम्म पुऱ्यायौँ हामी सबै पोलिटिकल पार्टीहरूलाई मिलाएर हामीले देशमा संविधान निर्माण गऱ्यौँ परिवर्तन मुद्दाहरूलाई संस्थागत गऱ्यौँ अहिले अब के छ भन्नुहुन्छ भने यो मैले भनिसकेँ राज्यको लागि राष्ट्रको लागि जनताको लागि यो कम्युनिस्ट पार्टीहरू अथवा वामपन्थी शक्तिहरूलाई ध्रुवीकरण गर्दा यो एउटा महान राष्ट्रको लागि महान उपलब्धि पनि हुनसक्छ र कम्युनिस्ट शक्तिहरू ध्रुवीकृत भएर जनताहरूले पनि भनिरहेका छन् कि कम्युनिस्टहरू फुटेर हो यिनीहरू फुट्न जान्छन् जुट्न जान्दैनन् भन्ने थियो नि हामी फुट्न मात्रै होइन हामी जुट्न पनि जान्दछौँ भन्ने खालको एउटा म्यासेज हामीले दिनु पनि छ र म्यासेज दिनको लागि मात्रै होइन हामीले केही गर्नु पनि छ हामी त्यो ध्रुवीकृत भएर केही गर्न सक्यौँ राष्ट्रको परिवर्तनको लागि राष्ट्रको समृद्धिको लागि होइन गरिबी हटाउने र रोजगारी सिर्जना गरेर छोटो समयमा हामीले देशलाई
समुन्नत र समृद्ध नेपाल निर्माण गर्न सक्यौँ, पहिला पहिला भन्ने कुरा भन्नुहुन्छ नयाँ नेपाल निर्माण गर्न सक्यौँ भने वास्तवमा यो राष्ट्रको लागि ठुलो उपलब्धि हुन्छ। तर गर्न सकेनौँ भने फेरि के छ भने अन्य पार्टीहरूले यसलाई चुनौती दिन्छ नि त, यो चुनौती पनि छ, यो उपलब्धि मात्रै होइन, यसका पछाडि चुनौती त्यत्तिकै ठुलो चाहिँ चुनौती छ। त्यस कारणले यो चुनौतीलाई सामना गरेर हामी अगाडि बढ्न सक्यौँ भने राष्ट्रको भविष्य उज्जवल हुन्छ, समृद्ध हुन्छ। यदि गर्न सकेनौँ भने अरू शक्ति आउँछन्, त्यो त स्वाभाविक हो। म एउटा नैतिक प्रश्नसँग जोडेर एउटा प्रश्न गर्न मन लाग्यो। काङ्ग्रेससँग केही समय अघि मात्रै चुनावी तालमेल पनि भयो स्थानीय तहमा तपाईँहरूको, अघि सरकारमा सहयात्रा जारी छ। अब एमालेसँग चुनावी तालमेल र पार्टी एकीकरणको कुरा पनि उठिसक्यो, त्यो सरकारमा बसिरहनु नेकपा माओवादी केन्द्रका लागि कति ठिक? एक नम्बर दुई, शेरबहादुर देउबाजी बारम्बार भनिरहनु भएको छ दीर्घकालसम्म तालमेल सहकारी भनेर उहाँले भनेको तपाईँले पनि सुन्नुभयो होला। त्यो शेरबहादुरजीको ठाउँमा उभिएर हेर्नुहोस् त, कत्रो मेहनतका साथ नेकपा माओवादी केन्द्रसँग उहाँले काहीँ न काहीँ त्यो म्यानेज गर्नुभयो। अब अहिले त्यो शेरबहादुर यस्तो अप्ठ्यारो स्थितिमा पुग्नु भएको होला, त्यहाँ रामचन्द्रजीहरूको कोइराला परिवारहरूको अरू खाले मानिसको एक खाले धारणा बन्या होला। त्यो शेरबहादुरको राजनीति भविष्यमाथि र काङ्ग्रेसको राजनीति भविष्यमाथि पनि कुनै न कुनै प्रश्न उठ्न सक्ने र पार्टीलाई विभाजनमा लैजान सक्ने काङ्ग्रेसमा त्यो परिस्थिति पनि सिर्जना हुनसक्छ भनेर मानिसहरू यस्तो ढङ्गले पनि विश्लेषण गर्दैछन्। यो काङ्ग्रेसका लागि र खास गरी शेरबहादुरका लागि त ठुलो धोका भयो नि, होइन? मैले एउटा नैतिक प्रश्न त सरकारमा रहिरहने विषय अर्को काङ्ग्रेसको विषय जोड्न चाहेको है। कुरा के छ भने यो कुनै नैतिक प्रश्न होइन, यो चुनावी तालमेल कोसी त सहज हुन्छ होइन, कोसी त चाहिँ मिल्न सकिन्छ भन्ने कुरा चुनावको मुखमा आइसकेपछि त्यो एउटा प्रश्न हो। जोसित सरकारमा बसिएको छ त्यसित मात्रै तालमेल मिल्नुपर्छ भन्ने कुनै फर्मुला पनि हुने कुरा भएन, होइन? तपाईँ सरकार चलाउनुहोस् हामी बाहिरबाट समर्थन गर्छौँ भनेर पनि माओवादी केन्द्रले त्यति उदारता नि देखाउन सक्छ नि त, काहीँ न काहीँ नैतिक विषय होइन। अहिले बिचमा आएर सरकार छोडिदिएर जानु पनि त्यति राम्रो हुँदैन, होइन? यो सरकारलाई असहयोग गरेको र सरकारलाई नैतिक सङ्कटमा पारेको जस्तो हुन्छ, सरकारलाई फुल्ली सहयोग हुन्छ। यो त चाहिँ चुनावमा चाहिँ तालमेल कोसित गर्ने, कोसित पार्टी एकता गर्ने भन्ने एउटा प्रश्न हो, त्यो अलग कुरा हो। अनि पछि सरकारमा कोसित बस्ने र त्यसपछि चुनाव गराउने भन्ने अलग प्रश्न हो, राष्ट्रको जिम्मेवारी हो नि हो त। त्यस कारणले राष्ट्रको जिम्मेवारी हर किसिमले सोध्न सकिन्छ। त्यस कारणले हामीले हाम्रो पार्टीले चुनावी तालमेलको लागि सरकारमा सहभागी हुँदै गर्दा हाम्रो तर्फबाट सरकारलाई सहयोग गर्ने, शेरबहादुर देउका नेतृत्वको सरकारलाई असहयोग गर्ने कुरा हाम्रो हुँदैन, त्यसमा हरदम पूर्ण रूपले त्यसमा सहयोग हुन्छ। जहाँसम्म अर्को प्रश्न छ चिन्ताको विषय, हामीले शेरबहादुरजीको भविष्यको बारेमा, शेरबहादुरको पार्टीको बारेमा हामीले सोधिदिने कुरा होइन, उहाँले नै सोध्नु, उहाँले सिकाइ भन्नु, उहाँ त्यो पार्टी फुट्छ कि जुट्छ कि, उहाँले फेरि अरू ध्रुवीकरण गर्नुहुन्छ कि होइन, उहाँले के चाहिँ रणनीति अपनाउनुहुन्छ, त्यो उहाँहरूको कुरा हामीले सोच्ने कुरा होइन। मैले किन यो विषय उठाइदिए भने काङ्ग्रेसको एकजना काहीँ न काहीँ शेरबहादुरजीको आलोचना गर्ने नेता, काहीँ न काहीँ विपक्षीमा जनमत सिर्जना गरिरहनु भएको नेतालाई मैले सोधेको थिएँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने माओवादी केन्द्रले उखुको रस चुस्यो खोस्टा बनाइदियो छाडिदिने भयो, शेरबहादुरले बेहोर्दैछ, अब बेहोर्छ र त्यसको भोलि राजनीति भविष्य त्यो उनीले बेहोर्छन् भनेर भन्दै थियो। त्यस कारणले काहीँ न काहीँ शेरबहादुरलाई धोका भयो भन्ने आशयका साथ यो प्रश्न गरे। बिल्कुल गलत कुरा हो। हामीले जसरी कङ्ग्रेससित सरकारको लागि सहकार्य गरेका थियौँ, हामीले इमान्दारीपूर्वक त्यो सहकार्यलाई पुरा गऱ्यौँ र इतिहासमा पहिलोपटक जसरी पार्टीहरूको बिचमा सरकार तालमेलको लागि सहकार्य हुन्छ, त्यो सहकार्यमा हाम्रो पार्टीको तर्फबाट अध्यक्ष कुमारी प्रचण्डले त्यो प्रतिबद्धतालाई, त्यो सहमतिलाई पुरा गर्नुभयो इन टाइममा, नेपालको इतिहासमा पहिलो भन्ने पनि हुन्छ, कसैले त्यो त्यस्तो सहकार्यको चाहिँ सहमति पुरा गरेका थिएनन्। अहिलेसम्म उहाँ सरकारमा हुनुहुन्छ र भोलि चुनाव गराउने बेलासम्मको लागि हो त्यो सहकार्य। चुनाव पछि त कसको पार्टी कुन स्तरमा आउँछ, कुन हैसियतमा आउँछ, त्यसपछि त सरकार त अर्को बन्ने कुरा छँदैछ। त्यस कारणले हामीले त्यसमा त कुनै धोका दिएका र चाहिँ अब रस चुसेर छोक्रा बनाएर फालिदिउँ भन्ने त हुँदै होइन। अब त जम्मा एक डेढ महिना मात्रै छ,
एक दुई महिनाको बिचमा उहाँले सरकारमा रहनुहुन्छ, हामीले त्यसमा दुई नै धोकाघडी गर्ने पक्षमा पनि छैन। अब काङ्ग्रेससँग चाहिँ पक्का पक्की चुनावी तालमेल र सहकार्य चाहिँ आगामी दिनमा हुँदैन, त्यो त म भन्न सक्दिनँ। तालमेल, त्यो तालमेल पनि अहिले चाहिँ एमाले यसभन्दा पहिले काङ्ग्रेससित बढी तालमेलको चाहिँ पहल भइरहेको थियो, होइन? काङ्ग्रेससित बढी पहल भइरहेको थियो र काङ्ग्रेससित बढी हुने सम्भावना थियो। अहिले पछिल्लो चरणमा एमालेसित अलि बढी भइरहेछ, सम्भावना बढी एमालेसित देखा पर्यो, पहिला काङ्ग्रेसले देखा परिरहेको थियो। अब यसमा चाहिँ एमा काङ्ग्रेसले अब अलिकति चाहिँ नि बढी ध्यान दिएन कि, अलिकति काङ्ग्रेसले अलिकति चाहिँ नि पहल गर्न सकेन कि, अथवा इन टाइममा उसले चाहिँ नि पहल लिन सकेन कि, यतातिर चुनावको मुखमा आएर चाहिँ नि प्रधानमन्त्रीज्यू पार्टी अध्यक्ष पनि हुनुहुन्छ चाहिँ नि अब नेपाली काङ्ग्रेसको, उहाँ अमेरिकातिर लाग्नुभयो, होइन? जुन बेलामा सहकार्य गर्नुपर्ने, तालमेल गर्नुपर्ने, सिरियस देखिएन काङ्ग्रेसको, नदेखि पनि हुनसक्छ कि, त्यो कारण पनि हो कि, यो त उहाँहरूले खोज्नुपर्छ, उहाँहरूले खोज्ने कुरा हो। उहाँसित अब समय गुज्रिँदै जाने, अर्काले पहल लिँदै जाने, अर्कोसित सम्भावना बढेर जाने पनि त हुन्छ नि। अनि कङ्ग्रेससित सरकारमा बस्यो भन्नुको मतलब कङ्ग्रेससित तालमेल बाहेक, कङ्ग्रेससित बाहेक अरूसित तालमेल गर्नै सकिन्न, त्यो सम्भव छैन त हामीले भनेका छैनौँ। सबै पार्टीसित तालमेललाई प्रयत्न गर्ने भन्ने हाम्रो पार्टीको निर्णय अनुसार यो नै भइरहेछ। हामीले कसैलाई धोकाघडी गर्ने कुराहरू होइन, हामीले काङ्ग्रेससित चाहिँ चुनावी के अरे सरकारको तालमेलको कुरा गऱ्यौँ, हामीले एमालेलाई धोका दिउँ भन्ने कुरा होइन। जस्तो कि एमालेसित सरकारमा रहेर फेरि हामी काङ्ग्रेससित गऱ्यौँ, त्यसो त हामीले काङ्ग्रेस एमालेलाई धोका दियौँ अथवा एमाले हामीलाई धोका दियो, त्यो होइन। राजनीतिमा जुन बेला जे पनि सम्भव छ, असम्भव भन्ने चिज रहेनछ बिल्कुल भन्ने देखायो है, बिल्कुल। यो कुनै मलाई लागिरहेछ कि यो कुनै राजनीतिक तिक्रम त भइरहेको छैन, यो बडा नाटकीय ढङ्गले राजनीति विकास भइरहेको देखियो के। यो तपाईँले जो नाटकीय भन्ने शब्द प्रयोग बिल्कुल गलत कुरा हो, यो स्वाभाविक प्रक्रिया हो। चुनावी तालमेल गर्नु कुरालाई पनि स्वाभाविक लिनुपर्छ, कुनै नाटकीय लिनु जरुरी छैन। हिजो स्थानीय तहमा पनि कतिपय ठाउँहरूमा चुनावी तालमेल भयो, नेपाली काङ्ग्रेस त्यसलाई हामीले नाटकीय भन्दैनौँ, त्यसलाई आवश्यकता र स्वाभाविक प्रक्रियाकोमा लियौँ हामीले। अहिले हामीले फेरि के छ भन्नुहुन्छ भने यो सङ्घ र प्रदेशको निर्वाचनमा पनि यो चुनावी तालमेल त्यसलाई पनि स्वभाव लिनुपर्ने हुन्छ, जस्तै सहज हुन्छ, जस्तै विचार र राजनीतिक योजना एजेन्डाहरू मिल्छन्, त्यसित बढी सहज हुने कुरा खोज्ने कुरा भयो, त्यो खोज्दै जाँदा कहाँ चिन्हित गएर चाहिँ त्यसलाई सहमति हुन्छ, त्यसलाई पनि हामीले स्वाभाविक ठान्नु पर्दछ। अर्को कुरा पार्टी ध्रुवीकरण हुने, एकीकृत हुने, अझ त्यसमा पनि वामपन्थीहरू ध्रुवीकरण हुने कुरालाई त हामीले असहज मान्नु पर्ने, नाटक मान्नु पर्ने के जरुरी छ र। म अन्तिममा आएँ कार्यक्रमको अन्तिममा, एउटा विषय चाहिँ अलिक प्रस्ट्याइदिनु भयो भने हाम्रा आम दर्शकको काहीँ न काहीँ जिज्ञासा ए के होला भन्ने छ कि, यो कहिलेसम्ममा यो जुन अन्डर करेन्ट जुन पोलिटिक्स मुभ भइरहेछ यसको ओभरग्राउन्ड होला, पूर्ण आकार बाहिर सार्वजनिक होला, कति दिन जति लाग्ला भनेर यति चाहिँ भनिदिनुहोस् न त। मैले भनिसकेँ, सुरुमा भनिसकेँ कि यो एक दिन दिनमा सर्ट आउट हुन्छ, आज र भोलिभित्रमा सम्पूर्ण तस्विर बाहिर आउँछ, तस्विर बाहिर आउँछ करिब करिब। अब यो धेरै दिन रहन आवश्यक छैन, अब चुनाव आइसक्यो, चुनावमा मुखाएरै बहस गरिरहनु पर्ने, छलफल गरिरहने कुराहरू होइन, एउटा निष्कर्षमा हामी पुग्नुपर्ने हुन्छ। महत्त्वपूर्ण निर्णयमा तपाईँहरू पुग्नु भएछ है, नेपाल पुगिसकेका होइन, यो चाहिँ नि छलफल अब को एउटा निष्कर्षको नजिक हामी पुगिरहेका छौँ। फेरि काङ्ग्रेसतर्फ पनि फेरि त्यस्तै हुने त होइन, काङ्ग्रेससँग फेरि शेरबहादुरजीले आफ्नो कसरत गर्नु होला, अनि ए के गर्नुहुन्छ त उहाँहरू कुरा हो। हस्, तपाईँसँग अरू केही विषयहरू यो सबै खुल्ला भएपछि जुन जुन अन्डर छ त्यो ओभरग्राउन्ड भएपछि अनि फेरि छलफल गरौँला, कार्यक्रममा आइदिनु भयो धन्यवाद छ है तपाईँलाई। धन्यवाद तपाईँले पनि यो कार्यक्रमलाई मलाई चाहिँ अवसर दिनुभयो आफ्ना कुरा विचार राख्ने, तपाईँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ त्यो टोप बहादुर रायमाझी, नेकपा माओवादी केन्द्रका नेता, संसद दलका उपनेता, पूर्व उप प्रधानमन्त्री, विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन सप्तरी, नमस्कार।
सगरमाथा टेलिभिजन तपाईको तेस्रो आँखा।